नमस्कार, नेपाली 3D जोन च्यानलमा स्वागत छ। हामीले च्यानलको नाम चेन्ज गरेका छौँ र आजको यस भिडियो ट्युटोरियलमा हामी डाइनामिक विन्डो बनाउन गइरहेका छौँ। यसबाट तपाईलाई कन्सेप्ट क्लियर हुन्छ डाइनामिक ब्लक कसरी बनाउने। फाइल खोले पनि यो फाइल भिडियोको डिस्क्रिप्सनमा छ है। यो प्रकारको हामी डाइनामिक ब्लक बनाउँछौँ। केही गरेर मेसेज आएमा नोमा क्लिक गर्नु होला। ठुलो सानो हामी यो झ्यालको डाइमेन्सन चेन्ज गर्न सक्छौँ। ठीक छ। अब डाइनामिक ब्लक किन बनाउने भन्दाखेरि यसले तपाईको समयको बचत गर्छ र यसले तपाईलाई धेरै कुरामा पनि हेल्प गर्छ। र आजको यो भिडियोमा हामी डाइनामिक विन्डो बनाउँछौँ। अब धेरै ढिला नगरेर हामी ट्युटोरियलमा लागौँ। तपाईलाई म यसको AutoCAD फाइल भिडियोको डिस्क्रिप्सनमा हुन्छ, त्यो डाउनलोड गरेर खोल्नु होला। यदि खोल्नु भयो भने यो प्रकारको यदि मेसेज आउँछ भने नो गर्नु होला खाली। ठीक छ। अनि त्यसपछि तपाई यो डाइनामिक ब्लकलाई तपाईले ठुलो सानो कसरी बनाउने त्यसको बारेमा तपाईले आफै पनि गर्न सक्नुहुन्छ अथवा यो ट्युटोरियल हेरेर पनि गर्न सक्नुहुन्छ। नमस्कार, आजको यस ट्युटोरियलमा हामी डाइनामिक विन्डो बनाउन गइरहेका छौँ र यो चाहिँ अपडेटेड ट्युटोरियल हो। सो डाइनामिक विन्डो तपाईको यो प्रकारको हुन्छ, जस्तै कि यसलाई एरोलाई तानेर गर्न सकिन्छ र यो एकचोटि बनाउने, घरिघरि बनाइराख्नु पर्दैन आफ्नो फाइलमा। र तपाईलाई यो फाइल तपाई भिडियोको डिस्क्रिप्सनबाट पनि पाउन सक्नुहुन्छ र कति इफेक्टिभ छ त्यो चाहिँ तपाईले यो भिडियोपछि थाहा पाउनुहुन्छ। ठीक छ। जस्तै कि यो झ्याललाई मैले 5 फिट बनाउनु पर्यो भने जस्ट गर्ने 5 फिट टाइप गर्दिनु। टाइम बचाउँछ डाइनामिक ब्लक बनाइसकेपछि। ओके, अब हामीले के गर्नु पर्यो भन्दाखेरि बनाउनु पर्यो। सो यसलाई नै म कपी गर्छु अनि यसलाई फुटाइदिन्छु। तपाईलाई ब्लक बनाउन सिलेक्ट गर्नु पर्यो र बी इन्टर गर्नु पर्यो। नाम दिनुस् डाइनामिक ब्लक, नाम त जे दिए पनि भयो। अहिले ट्युटोरियल TU2 डट्स गरिदिनु, यो सिम्पल कुरा हो। पिक पोइन्ट दिनु होला। ठीक छ। अब यहाँ मैले यहाँ ओपन इन ब्लक एडिटरमा टिक मार्क लगाएको छु। ब्लक बनाउन साथ नयाँ एउटा विन्डो खुल्छ। यदि तपाईको टिक मार्क लगाएको छैन भने डबल क्लिक गर्नु होला ब्लक बनिसकेपछि। यो विन्डो खुल्ने भयो। यहाँसम्म त हामीलाई थाहा छ के हो यो प्यारामिटर एक्सन भनेको। प्यारामिटर भनेको अर्डर जस्तै हो। त्यसलाई स्ट्रेच गर्नु छ, सो लिनियरली स्ट्रेच गर्ने हो। सो लिनियर भन्ने एउटा प्यारामिटर राख्नु पर्यो। फर्स्ट पोइन्ट यहाँ र सेकेन्ड पोइन्ट यहाँ। मिस्टेक हो, देख्नुभयो। सो अहिले डिलिट गरेँ। लिनियरमा जान्छु अनि फर्स्ट पोइन्ट यहाँ र सेकेन्ड पोइन्ट यहाँ स्न्याप अन गर्नु पर्यो। जहाँ राख्ने भने तल राखे पनि भयो। यहाँ एक्सक्लेमेसन साइन आएको छ, यो भनेको एक्सन दिन बाँकी छ। सो एक्सनमा जान्छु र स्ट्रेचमा जान्छु। स्ट्रेचै गर्ने हो हामीले। यसलाई क्लिक गर्छु, त्यसपछि इन्टर हान्नु होला। त्यसपछि जसरी तपाईले स्ट्रेच गर्नुहुन्थ्यो नि, कस्तो वेमा सिलेक्ट गर्नुहुन्थ्यो त्यसरी नै यसलाई विन्डो सिलेक्ट गर्नु होला। पुरै पनि नगर्नु होला, यति गर्नु होला। यति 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 यति। सो मैले यति गरेँ। यो बक्स हेर्नु होला, यहाँदेखि यहाँ गएको छु। त्यसपछि सिलेक्ट अब्जेक्ट भन्छ, त्यो भनेको पनि यसरी जानु पर्यो त्यही म्यानरमा र इन्टर हान्नु पर्यो। टेस्ट ब्लक पनि गर्न सकियो। टेस्ट गरौँ पहिला, के त बन्यो कि बनेन हाम्रो। सो टेस्ट गरौँ। ठीक छ। के गरेर ड्रइङ देखिएन भने जुन मिडल माउस बटन छ तपाईको माउसको, डबल क्लिक फास्ट गर्नु होला अथवा जेट इन्टर इन्टर पनि गर्न सकियो। अब म यसलाई क्लिक गर्न साथ एउटा एरो त आयो, तर स्ट्रेच हुन्छ कि हुन्न त चेक गरौँ। यसलाई क्लिक गर्छु, देख्नुभयो हाम्रो स्ट्रेच भयो। नाइस, एकदम ठिक छ हाम्रो ब्लक। टेस्ट पास भयो। अब यो डिस्टेन्स 1 भन्ने प्यारामिटरमा क्लिक गरेर यदि म कन्ट्रोल 1 दाब्छु भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ डिस्टेन्स टाइप हामी इन्क्रिमेन्टमा दिन सक्छौँ कि सक्दैनौँ। इन्क्रिमेन्ट दिनुहुन्छ र मिनिमम झ्यालको साइज सपोज मानिलिउँ 1 फिट होइन। कति कति इन्क्रिमेन्टमा हामीले झ्याल बनाउने, सपोज 6 इन्च। मिनिमम डिस्टेन्स भनेको 1 फिट र म्याक्सिमम डिस्टेन्स भनेको सपोज 12 फिट। यो झ्याल 1 फिटदेखि 12 फिटसम्म मात्रै बन्छ। यसरी पनि तपाईँ प्यारामिटर दिन सक्नुहुन्छ। यो प्यारामिटरमा क्लिक गरेर कन्ट्रोल 1 दाबे पनि। अब हामी हेरौँ आफ्नो ड्रइङमा आएर कस्तो पावरफुल छ यो भनेर। सानो डट लाइन भनेको 6 इन्चको हेर्नु। 1 फिट 1 फिट 6 इन्च 2 फिट। वाउ, तपाईलाई 6 फिट चाहियो भने 6 फिट टाइप गरिदिनुहोस्। सो मलाई विश्वास छ आजको यस ट्युटोरियल पछि तपाईलाई डाइनामिक विन्डो बनाउन आयो होला। र यो डाइनामिक झ्याल चाहिँ म यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क हुन्छ, त्यो लिङ्कबाट तपाईँ प्राप्त गर्न सक्नुहुन्छ अथवा तपाईँ सजिलै पनि बनाउन सक्नुहुन्छ। र आफ्नो अमूल्य समय दिएर यहाँसम्म ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद। र च्यानलको ग्रोथको लागि प्लिज लाइक, सेयर एन्ड सब्स्क्राइब अवश्य गर्नु होला। थ्याङ्क यू भेरी मच।